जति सातजना बुढी ल्याएको नि उन्नाइसजना खोज्दैछ, म अर्को हेर्दैछु। ए हो र, के भन्दै हुन्छ? म औ अर्को ल्याउँछु भन्दैछ नि त, ल्याऊ भनेर। नमस्ते, मेरो नाम निता तामाङ, म चाहिँ अब मामाली खोजीमा छु। आसाम हो हाम्रो मामाले चाहिँ, बागपानी हो होइन। अब 54 वर्ष भयो, त्यस कारण गर्दाखेरि अहिलेसम्म हाम्रो कन्ट्याक्ट पनि छैन। आमाले 12 जना जन्माउनु भयो हामीलाई नै हो, मै हो कान्छी छोरी चाहिँ होइन। अनि अब यसमा हामी 7 जना छौँ, अब बाँचेको चाहिँ अब 4 जना चाहिँ गइसके। अनि अब त्यसको लागि अब अनि हाम्रो जुन बागपानी आसाममा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? अनि यो भिडियो हेरेर उहाँहरू गरिदिनुहोस्, अब त्यही भन्न चाहन्छु। अब किन आमाको नाम चाहिँ के हो? आमाको नाम काँचे हो। काँचे के? काँचे मिक्री। दर्शकबिन, आज हामी झापा जिल्लाको शिव 87 पालिका वार्ड नम्बर 3 दोभाने टोलमा आएको छौँ, जहाँ चाहिँ मम्मी चाहिँ काँचे के अरे हजुरको नाम त्यसकैतिर गएन त। उहाँ चाहिँ आसामको बागपानीबाट चाहिँ 54 वर्ष अगाडि चाहिँ नेपाल झापामा विवाह गर्नुभयो। त्यसपछि उहाँ 54 वर्ष भयो, उहाँको माइतीलाई भेटेको छैन। जहाँ चाहिँ मेरो माइती कहाँ हो भन्ने उहाँ अन्यलमा छ। त्यस कारणले यो भिडियो हेरेर आसामको जति पनि नेपालीले सक्दो सेयर गर्नुहोला। बागपाने भन्ने ठाउँ कुन ठाउँ हो, उहाँको के इच्छा छ भने उहाँको छोराछोरी यहाँनिर कति बहिनी छ म यहाँनिर भन्छु। र 12 अरे 12 जना चाहिँ बच्चा पनि जन्माउनु भयो अरे उहाँले यहाँ आएपछि, तर माइती जानु पाएन र देख्नु पनि देखेको छैन। त्यस कारणले यो मिडियाको जमानामा, सञ्जालको जमानामा चाहिँ तपाईँ हामी भेटिन्छ कि मेरो माइती भनेर यहाँ हामी यो भिडियो पोस्ट गर्दैछौँ। दर्शक पनि भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते बुवा। नमस्ते। नमस्ते। तपाईँ त नि आसामको बिहे गर्नुभएछ नि त? तपाईँको नाम चाहिँ के हो? मेरो सोनबहादुर तामाङ। ए, उहाँ तपाईँको श्रीमतीको नाम? उसको काचे। थर चाहिँ के हो? थर मिग्री बन्द रिसाउँछ अरे, कार्बे कार्बे। ए कार्बे कसरी ल्याउनु भयो त आसामको चाहिँ फेरि? राति कुदाएर ल्याउने। कतिजना छोराछोरी भइसक्यो त? जम्मा 4 भाइ 8 बहिनी। अरे 12 जना पाउँदो रहेछ नि तोरा ल्याएको त। एक दर्जन ठ्याक्कै ठ्याक्कै सबै छन् छैन? 7 जना छौँ, 7 जना मात्रै। ए, तपाईँ त नि वीर गोर्खाली भने जस्तो। तर अनि माइती उहाँको किन लानु भएन त आसामको बागपानीमा? मार्छ भने भन्ने अनि गएको अरे, ज्यान गाउँसम्म गएको थियो, त्यहाँबाट चाहिँ फेरि घुरेर आयौँ नि। ए मार्छ अरे भन्यो, खोजेको छ मार्छ अरे भनेर फेरि उतैको मान्छेले खेदाइदियो। ए, त्यहीको मान्छेले खेदाइदियो? अँ। अब यो भिडियो हेरेर बा अब बोलाउँछ कि कोही? खै खै तपाईँलाई नेपाली पहिला आउँथ्यो कि आउँदै थियो? आउँदैन, अहिले अलि आयो। कस्तो भाषा बोल्नुहुन्थ्यो पहिला चाहिँ? पहिला हाम्रै भाषा बोल्छ। कति वर्षको उमेरमा नेपाली यहाँ बिहे गर्नुभयो त नेपाल? 16 वर्षमा। ए, सानो परेछ त। अनि म थाहै छैन अहिले त। कति वर्षको हुनुभयो अहिले? कति भयो अब थाहा बिर्स म त। 6 साल बनाएको छ। 6 सालै बनाएको छ नेपालमा। ए, अनि तपाईँको माइतीहरूको नाम थाहा छ? माइती माइती लङ्गी र लङ्गी र ओफ्रेन्सी अरे फर्ला फर्ला छोरी लङ्की लङ्की के हो थर?
ओइ कार्बी हामी के कयौं ल अ कार बडा अप्ठ्यारो छ नाम परेछ अन्त अनि त्यो के थर्को रहेछ है बन्द त मिक्री आ मिक्री नि मिक्री मिक्री चाहिँ नि जाते मिक्री नि यो त पहिलो चोटी हामीले यो भिडियो उठान गर्दै गर्दा पहिलो चोटी यस्तो खालको अनौठो कुराहरु हैन अनि उहाँ तपाईको छोरी हो हो नि कान्छी छोरी नाम मेरो अहिले यहाँ आउनु नि त यहाँ के भन्नु हो मेरो नीता हो नीता तामाङ नीता निकी त हैन नि हैन अब बाउपट्टि गइन्छ हैन अब मामाले चाहिँ मिक्री हो हैन अनि अब इन्डिया हो अब हामी थाहा छैन अब आमाहरु चाहिँ अब आएर बिहे गर्नु भएको 25 सालमा 25 सालमा आउनु भएको आमाहरु अनि अब 25 साल देखि अब अहिले यो साल सम्म पनि अब त छैन बुहारी आउ न बुहारी यो त कहाँ तपाई चाहिँ यहाँ के हो बुहारी हो म माइली बुहारी माइली बुहारी हजुर कति आज सातजना हुनुहुन्छ अरे हामी सातजना छौँ पाँच बहिनी छोरी दुई भाइ छोरा छ जिमित अब के छ तपाईँको तपाईँको के छ अब मामालाई जाने रहर हो मामालाई जाने रहर एकचोटि अब यत्रो वर्ष भयो हामीलाई थाहा छैन होइन अब मामालाई अब अब कस्तो हुनुहुन्छ के हुनुहुन्छ अहिलेसम्म हामीलाई थाहा पनि छैन होइन अनि अब भर्सक अब यो भिडियो हेरेर मामाहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो भने जो अब हामी जान तयार छौँ मामाले एकचोटि उहाँ पनि नेपाली नै हो खासमा हामी नेपाली होइन म त मिक्री नै हो नेपाली होइन होइन म नेपाली नै होइन अनि कसरी चाहिँ भेट्नु त अब पर जाँदाखेरि मार्छै के हो तल होदैबाट चाहिँ उँभो जानुपर्छ डबक्का डबक्काबाट चाहिँ ऊ ध्यानगाउँदेखि माथि डगमगा बजारै डगमगा भाषा त्यहाँको भन्नु त के भन्दा छ तपाईँको तपाईँलाई बुवालाई ओ भातलाई आन भन्छ उनीहरूको भातलाई के भन्छ आन अनि ट्युनलाई हान भन्छ अनि बाख्रालाई बान भन्छ बाख्रालाई बी बी भन्छ ए लु तपाईँको चेली बागवन आसाम बागवनको तपाईँको चेली मैले नेपाल ल्याएको छु होइन तपाईँहरूले चाहिँ कहाँ हो हामीले बोलाउनु होला भनेर चाहिँ भन्नु त त्यो त्यहाँको भाषाबाट भनौँ न यता बुवालाई बुवाले आउँछ नि ल अब ओङसाराङ ओङसाराङ दोमा अब लौ सालालाई ओङसाराङ भन्छ अनि तपाईँको श्रीमतीको नाम सहित यता मैले ल्याएको छु भनौँ न ल काँचै के नि बान्ल बान बिहान नेपाल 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 ल सिलङ गुवाहाटी ए गुवाहाटी के अरे ए सिलङ बम्बई सब गते लैजानेछु ए त्यो भनेको के भनेको मैले ल्याएर घुमायो भनेको बिहे पनि गरेँ भनौँ न ए बिहे त गऱ्यो नि अनि भनौँ न भने ए गरेर बाह्रवटा बच्चाहरू जन्माइदियो भनौँ न खै त्यो त्यो पो के पो भन्छौ बे भनेको त म पनि बिर्स्यौ ए अनि तपाईँ त्यो सानो बच्चा हुँदा अझ 16 वर्षको हुँदाखेरि तपाईँ नेपाली नआउँदाखेरि नेपालीसित किन आउनुभयो त अब हाम्रो माइत बसेको त अनि ल्याएर आएन मलाई अरे बुवा चाहिँ हली बस्नु भएको थियो अरे हली बसेर मात्रै ल्याउँछ मान्छेले गोठाला हुनुहुन्थ्यो अरे एकछिन लाके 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 राँगा गोठाला बस्नुभयो कसरी पुग्नुभयो त त्यहाँ अनि म मामहरू अब सबै मात्रै छ नि हाम्रो मान्छेहरू सुनापुर त्यो बागपन तिनालीदेखि माथि तोक्पी गाउँबाटको घरदेखि माथि अलि माथि भित्तामा चाहिँ के अरे सुनपुर भन्ने डाँडा छ त्यहाँ थुप्रो छ हाम्रो तामाङहरू ए अँ यो भिडियो त्यो तपाईँको तामाङले फोन गरेर पत्ता लगाइदियो भने त जानुहुन्छ जान्छु त्यो उता तामाङहरूलाई फोन गर्दाखेरि त तामाङहरूले सबै देखेको छ नि घर देखेको छ देखेको छ ऊ त्यहाँ पुरको त्यो मलाजुको छोरी माथि साइली पनि उहाँ छ अनि उसले भन्दैन लगिदिन्छु भन्छ नि ए सुन्नु न अब पहिला त डराउनु भएको छ नि त होइन किन डराउनु भयो धनी थिए
होइन धनी होइन कुटेर मार्छ भनेर नि खान्दा नै हुनुहुन्थ्यो, जस खान्दा नै हुनुहुँदो रहेछ। अब गोठालो गाईबस्तु रुङ्ने राख्ने गोठालो चाहिँ खान्दा नै हुनुहुन्थ्यो नि उहिलेको जमानामा। अब हाम्रो बुवा पनि अब उयो पनि धनी नै हो होइन, अब उतै मामहरू उतै जानु भएर बस्नु भएको हुनको कारणले गर्दा आमा बुवासँगै जाँदाखेरि अब उतै त्यो घरमा बसेपछि लप परेर हाम्रो आमालाई चाहिँ लिएर आउनुभएको रहेछ क्या 25 सालमा। ए अनि 25 सालमा 25 सालमा होइन तपाईँले नेपालीमा लप गर्नुभयो कि त्यतैको भाषामा लप गरिदिनु भयो? उतैको भाषामा नै हो। अरे हो बङ्गै बङ्गै भन्ने नि त्यो चाहिँ के भनेको? यता है आऊ भने नि अनि के भन्नुभयो? कुनै दाम भयो भने नि कता जाने डाक बङ्गै भन्नु थपक्क आउँ थियो अनि नकालो पार्थ्यो त। तपाईँ त हेमसन हुनुहुन्थ्यो होला नि त्यतिखेर पुरा राम्रो हुनुहुन्थ्यो नि। अब क्यान्सर भएर नाक टाँसेको होइन, अब यहाँको छाला तिख्रामा तिख्राको छाला यहाँ लगाएर हेर्नु न। ए त्यो भएको मात्रै होइन, म जति सातजना बुढी ल्याएको नि कान्छी बुढी त यही हो। त्योभन्दा अगाडि ल्याएको अरू बुढी माथि रवि बजार पनि छ आमा। अनि छजना सातजना बुढीको बच्चा चाहिँ टोटल कतिजना छन् त? टोटल माथि 3 जना एउटा 4 जना माथि। ए भनेपछि 12, 3, 15, 4, 19 जना? ए राम राम किन बुवा अब तपाईँलाई नमस्ते बुवा नमस्ते नमस्ते हजुर नमस्ते अब सकिनँ तपाईँले 19 जना अनि माथि कान्छी होइन न्यु खोज्दैछ तर यो जेठी न खोज्दैछ म अर्को हेर्दैछु। ए हो र के भन्दै हुन्छ म औ अर्को ल्याउँछु भन्दैछ नि त ल्याऊ भनेको नि फेरि ससुरे जाँदाखेरि खुकुरी तयार पार्ला है फेरि त्यो त दाउ यस्तो यस्तो टुप्पी यस्तो भएको हुन्छ त्यसले काट्छ भन्ने डर। अनि यत्रो यत्रो 54 वर्षसम्म ससुरे नजाँदाखेरि तपाईँलाई जाउँ जाउँ लागेन? अँ म त यतै घाँसेर घुसेर गएर नेपालै राम्रो लाग्यो। त्यो त्यताखेरि गोठाला बस्दाखेरि उहाँले भगाउनु भयो होइन? हजुर। अनि त्यो गोठाला बस्दाखेरि तपाईँ कति रुपियाँ तलबमा बस्नुभएको थियो? तलब 1 बिघा माटो दिन्थ्यो, एउटा भैँसी भए पनि 2 भैँसी भए पनि 1 बिघा धान रोजेर धान काट्नुपर्ने। ए धान काट्नुहुन्थ्यो उहाँले खानुहुन्थ्यो धान काटेर लान्थ्यो बेच्नु कि वा खानेले हो लान्थ्यो? कहाँ लानुहुन्थ्यो? त्यही घरमा लग्यो राख्यो त्यहाँबाट चाहिँ के अरे बसिल मियालाई चाहिँ के अरे धान लैजाऊ भने 20 रुपियाँ मन खर 20 रुपियाँ मन बेचेर अनि यत्र भाले काट्यौँ अनि बुढी र म झोला यत्र बोकेछु त्यो पनि ऊ के अरे एडी खास्ट हो अनि त्यो बोकेछ है धुसाहरू पनि बोकेको थियो भालेको टाउको यत्रो थियो पकाएको त काँचै रहेछ तल रातभरि हिँड्दा हिँड्दा तल गएर खाऊ खाएको त काँचो खुन पनि निस्क्यो टाउको पाकाएर तपाईँको इतिहास त ठुलो पनि रहेछ त है। अनि त्यतिखेर नेपाली आउँथ्यो कि हुँदै आउँदैन थियो उहाँलाई है नेपाली भाषा आउँदैन नि कुरा चाहिँ हुन्थ्यो कि हुँदैन त्यो राम्ररी हुन्थ्यो नि म बोलिदिन्थ्यो नि सबैजना हुन्छ त्यहाँको भाषा के भाषा भन्छ त्यसलाई यो यो भाषा चाहिँ मिग्री मिग्री भाषा आसामको मिग्रीहरूको आसामको कुन ठाउँ अरे बागपानी बागपानी तिनीहरू नेपाली बोल्दैनन् बोल्दैन थियो यो यो भिडियो कसरी पुऱ्याउँ त त्यो बागवानी आसामको बागवानीमा यो भिडियो कसरी पुऱ्याउँ त त्यहाँ आसामकोले सेयर गरी खोला कटै कटै पो पुऱ्याउनु पर्ने बेला भयो त त्यहाँ सुनपुरको तामाङहरू लै गर्दा मात्रै हो अनि मम्मी अहिले नेपाली आउँछ अहिले चाहिँ अहिले त आउँछ अहिले तपाईँलाई 54 वर्ष भयो माइती जुङ जुङ लाग्दैन लाग्यो के गर्नु पुगिँदैन नपुगेपछि के गर्नु बोली छैन बोली छैन भाषा बिर्सिहाल्यो अनि मम्मी अब त्यस्तो 54 वर्ष भयो होइन तपाईँ माइती चाहिँबाट भागेको अथवा के अरे नेपालीसित भाग्नुभयो भाग्यो डर लागेन डर लागेर त नगएको बोकेर ल्याएको नि काखमै बोकेर ल्याउनु सकिँदैन भुडेर देख्छ कि जो
तिमीहरू फ्याँकिदिउ नि झ्यालमा माथि अनि बोकेर ल्याउँदाखेरि कति दिन बोक्नु भयो है कति दिन बोकेर ल्याउनु भयो कति दिन लाग्यो नेपालमा ल्याउँदाखेरि ए एक दिन यतिखेर चढ्नु पर्छ कि रातभरि अरे होजै झार्दै थियो बिहान ए अनि तपाईँले अब यस्तो भाषा नमिलेसित म बिहे गर्दैछु अब यस्तो ठाउँबाट म कहाँ जाँदैछु भनेर तपाईँलाई डर लाग्यो द अन्त पुऱ्याइदियो कि पुऱ्याइदियो भने पुऱ्याउँदैन अनि के गर्नु अनि चोरेर ल्यायो चोरेर ल्यायो त अनि तपाईँको माइतीहरू कतिजना थियो पर माइती दुई भाइ मात्रै के हो नाम चाहिँ अन्त डिख्रु डिख्रु अनि अर्को अर्को त लङ्की ए लङ्की लङ्की मेजु के अरे मेजुरी अनि दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्थ्यो पाँचजना के हो नाम रोङ्पी उसको दिदीको बुढो चाहिँ पाँच दशक भइसकेछ यो त अब कसरी पुग्ने त मम्मी अब कसरी आमाले चाहिँ फुलीहरू लाउनु हुन्न थियो उहाँको भाषाको होइन जातको फुली लाउँदै त अब नेपालमा आएर फुली चाहिँ लाउनु भएको छ होइन अब यो फुली चाहिँ भोलि गएर चिन्दैन होला होइन मामा उता मामा त हुनुहुन्न होला सायद हुनुहुन्छ हुनुहुन्न अब जस मामाको छोराछोरी त हुनुहुन्छ होला होइन अब जस अब फुपू भनेर त अब उसको भाषाबाट त फुपू त भन्छ होला होइन अब नेपालीबाट त फुपू भनिन्छ अनि अब फुली चाहिँ यहीँ नेपालमा आएर नाक छेडेर लाउनु भएको है ए यो पहिला नाक छेर्नु भएको थिएन त्यहाँको चलन चाहिँ कस्तो छ भन्नु त ए कानमा चाहिँ लाउने होइन अनि पान चाहिँ खान्छ पान खाने अनि बिहे गर्दाखेरि कस्तो कस्तो तरिकाले बिहे गर्थ्यो त्यहाँ म त चाहनु छ बिहे त गरेर देखेको छैन त्यहाँ हिँड्ने भएको थियो नि त वरिपरि हिँड्नु त हिँड्ने दिदीहरू त लगेको त बिहे त्यतिकै लग्यो के बजाउँछ त्यहाँ यहाँ त ढोल बजाउँछ झ्याम्टा बजाउँछ ढोलै बजाउँछ ढोलै बजाउँछ ए त्यहाँ नि डुङ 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 गर्छ गर्छ हाम्रो आमाको बुवाको नाम भन्नु पर्यो नि त हाम्रो आमाको बुवाको नाम भन्नु त डिक्रो तपाईँको आसाम के अरे के पानी अरे बागपानी तपाईँको बुवाको नाम के भन्नुभयो आमाको नाम आमाको त थाहा छैन बिर्स थाहा छैन अरे आमा चाहिँ जस्तो थाहा छैन अरे होइन आमा चाहिँ कस्तो तपाईँ जस्तो छ त्यस्तै र दर्शकले हेर्नुहोस् यहाँनिर मान्छेको जिन्दगीले कहाँ पुऱ्याउँछ जस्तै रामकृष्ण ढकालले भने जस्तो कहिले हँसायो कहिले रुवायो यो जिन्दगीले कहाँ पुऱ्यायो भने जस्तै आमाको 54 वर्ष भयो जहाँ चाहिँ आसामको बागपानीदेखि चाहिँ बुवाले भगाएर ल्याउनु भयो सानै उमेरमा बुवा नि सानै उमेर थियो र अहिले 54 वर्ष भयो बाह्रजना छोराछोरी जन्माइदियो र पनि माइती जानु पाएन दर्शकबिन आसामको जुनै ठाउँमा नेपाली दाजुभाइ नेपाली बोल्नु जान्नेले सबै त्यो बागपानी ठाउँमा चाहिँ उहाँको मेसेज पुऱ्याइदिनुहोस् कि उहाँ चाहिँ आउनुको लागि केही सन्देश हामीलाई भन्यो भने हामी उहाँलाई लिएर बागपानी आसामको बागपानी ठाउँमा हामी उहाँलाई पुऱ्याउनेछौँ जहाँ चाहिँ यो बेला यो अवस्थामा चाहिँ उहाँको बुवा मम्मी भाइ भाइको छोराछोरी नाता नातिनी हेर्नु त पाउँछ कम्तीमा नि किनभने उहाँहरूले त माई मारिसकेको होला कि हाम्रो चेली हाम्रो चेली 54 वर्ष चाहिँ अब छैन यो संसारमा भनेर पक्कै यो त विश्लेषण गरेकै होला तर उहाँको चेली यहाँ जिउँदै नेपालमा छ भनेर सन्देश यी मिडियाबाट हामी दिन चाहन्छौँ अब के भन्न चाहन्छु तपाईँ त छोरी रहेछ कान्छी म त कान्छी छोरी हो के भन्न चाहनुहुन्छ अब म चाहिँ अब यो सन्देश चाँडै भन्दा चाँडै होइन अब
पुगेर होइन अब हामीलाई छिटो कन्ट्याक्ट राख्नु भन्दा पनि हामीलाई चाहिँ राम्रो जे होस् मामाहरू भेट्नु पायौँ भने मामा हुनुहुन्छ भने हुनु अब आमा त हुनुहुन्छ भने मामा त कन्फर्म हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो लागि चाहिँ होइन अब जित्ती गर्ने त तपाईँ कान्छी छोरी होइन त खोजौँ भन्ने मै हो अब किनभने मलाई चाहिँ मामाले चाहियो अब सबै खोज्नु सबै हाम्रो परिवारले खोज्दैछौँ होइन अब भाइहरू पनि अब भाइहरू माइला कान्छा अब दुवै कतारमा छन् अब खोजौँ न त सल्लाहले हो सल्लाहले हो र म धेरै चाहिँ मेरै उयसले तर अब त्यहाँ जानु त खर्च पनि निकै लाग्छ बोलायो भने के गर्नु अब खर्च भनेर त लागिहाल्छ नि आफ्नो मान्छे मामाले खाल भेट्दा त अलि त खर्च त हुनै परिहाल्यो नि अनि अब त खर्चको त अब त उयो नै भएन सन्देश आयो भने लु ल्याउनु भने ल्याउनु भने जानु हामी जाने जाने हामी पनि त जाने होला नि तपाईँहरू पनि जानु पर्यो नि अब त्यो र त कसरी चिन्नु हामीलाई फेरि कुटेर खेता आयो भने त मामा खाले है थाहा हुँदैन त्यतिखेर त खोज्दैन भए पनि बुढी उतै राखिदियो भने त खतम पार्यो नि फेरि अनि बाह्रवटा बच्चाहरू जन्माइदियो अनि उतै राखिने राख्नुहोस् न अनि बाह्रवटा बच्चा जन्माइसक्यो अब तपाईँको छोराछोरी परै राखोस् न अब भाषाहरू पनि अब त आउनु त आउँदैन नि होइन अब हामीलाई त अब नेपाली उता त बोल्छ नि त उसको भाषा एकजना त बोल्नेहरू भेटिहालिन्छ नि अब उसले हामी बोलेको भाषाहरू उसले उता सेयर गरिदियो भने यो भिडियो छिटोभन्दा छिटो हेरिदिएर होइन सेयर गरेर कन्ट्याक्टमा राखिदिनु झन् हामीलाई सजिलो राम्रो अब जो हामीले अब यति गरे अनुसार यो भिडियो यसरी हामी आएको अनुसारमा चाहिँ अब छिटो छिटो भेट भन्छ नि राम्रो हामीले यो माघभरिभित्र भेट भन्छ नि राम्रो किनभने काम पनि हुँदैन अहिले होइन झन् अब हिँड्नु पनि पाउँछ हो अब चैते धान सान रोप्दा ओर्दा त हामीले साह्रो पर्छ अब सबैको बाली नाली ल्याउनु पर्छ आज भोलि झन् भेट हुन्छ नि सजिलो हामीलाई अनि मम्मी जाने हो माइती 14 वर्षको उमेर भइसक्यो किन्दैन होला भयो भने 5-4 इयर अथवा 14 वर्ष भने पो त 5 दशक भइसक्यो परदेखि फोन आयो भने जाने हो त जाने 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 ल ठिकै छ तपाईँहरू यहाँ गाउँले हो हामी गाउँले हो के भन्न चाहनुहुन्छ यस्तो 14 वर्ष माइती जानु पाएन एकदम राम्रो लाग्छ नि बोला बोला भेट्दाखेरि राम्रो खुसीवाली लाग्छ नि खुसीवाली लाग्छ होइन मैले भनेको उहाँ 14 वर्ष भयो माइती जानु पाएन दुःख त लाग्छ होला नि दुःख त लाग्दो होला रुँदो होला भेट्दाखेरि भेटभाट गर्दा रुँदो होला सुखको आँसु झर्ला आसाम जस्तो एउटा बागपानीमा जन्मिएको नेपाली नजान्ने होइन पट नेपाली भनेको केही नजाने मान्छे यहाँ आएर हेर त नेपाली भनेको एउटा जान्दैन थियो अरे बुझ्दैन थियो अरे बल्ल बल्ल आज त फेरि पित्र बुझाइदिन्छ नेपाली अहिले त अन्त नाति त नि नाति हो आइज बिर आइज न यहाँ जेठा छोराको छोरा जेठा छोरा त खसिसक्यो अब हाम्रो दाई त खसिसक्नु भयो होइन अब खसेको 4-5 वर्ष भयो दाजु खसेको अब 26 हाम्रो आमाहरू 25 सालमा आउनुभएको 26 सालमा दाजु जन्मेको होइन अनि अहिले हिजोअस्ति कति साल 4-5 वर्ष भयो दाजु खसेको चाहिँ अनि यता दर्शकबिन तपाईँको यहाँ हुनुहुन्छ के अरे नाम काँचे काँचे के काँचे मिक्रीको चाहिँ आसामको बागपानीमा बस्नुहुने काँचे मिक्रीको छोरी छोरी उहाँ नाति यता जेठा छोराको र अनि तपाईँको मम्मी अथवा हजुर आमा भयो होइन हजुर मेरो बोजू मामा खे तपाईँ त त्यतैको आसामको के पानी अरे बाघ पानीको तिरै पो जानुभयो के गर्नु थाहा छैन अब त्यस्तै पक्कै चिन्छ हो पक्कै बाघ पानीतिर चिन्छ हो तपाईँलाई खै तपाईँको हजुर आमा हजुर माम मेरो बाउको आमा माम हजुर आमा ए तपाईँको बुवा अब बितिएर गए पनि अब उहाँ हजुरआमाको माइती जानु पर्दाखेरि के जानुहुन्छ तपाईँ हजुर जान्छौँ नि अब खुसी लाग्छ अब यत्रो यता मेरो माइती छैन मर्नु मरे कि के भयो जिउँदो छैन यस्तो भनेर पुरै हुन्छ क्या अनि रुनुहुन्छ क्या अनि मेरो कोही छैन आफ्नो मान्छे आफन्तहरू कोही छैन भन्दा रुनुहुन्छ जहिले अनि त्यो भरको लागि हो नि भेट चाहिँ गराइदिनु हाटेको क्या हामी चाहिँ किनभने अब यत्रो वर्ष भयो यत्रो उयो हुँदाखेरि पनि अब किन नभेटाउनु होइन भनेर मर्ने खेर किन यस्तो त्यो भएर अनि अब मेरो माइती भेट्नु नपाउने
यो संसारको रीत के हो भन्ने खालको उसलाई नै अनौठो लागिरहेको छ। बिचरा नेपाली होइन, अब नेपाली भए पो आसामको नेपाली भए पो अर्को कुरो हो। हजुर हजुर, त्यही भएर अनि अब पैसा भनेको त अब लोभ गरेर भएन हो कि भन्नु त, अब त्यत्रो त्यत्रो पैसा कमाएको उसले पनि त अब 55 वर्षको कमाएको पनि त होला नि त, माइत पुऱ्याउनु त बाउले नि त कोसी लगाइदिएला होइन, त्यो खाँदै जानुपर्छ हामी चाहिँ। अब गएर खोसी राख्छ नि, उनीहरूले बिग्रेरले खोसेर राख्छ झन् राख्दैन हो त राख्दैन, अनि अर्को बुढी ल्याउनु पऱ्यो फेरि, होइन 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 खोज्दैन अब त खोज्दैन। हामी जान्छौँ नि मिक्री भने, ए मिक्री भने अब अब त्यहाँको मूर्खै हुन्छ, भन्छन् कुट्छन् कुट्छ कुट्नु त हेन्डिएप सेन्डिएप लगाएर लडाइ राख्छ हो हो, कुट्नुहुन्न होला जस्तो लाग्छ क्या, कुट्नुहुन्न होला जस्तो लाग्छ किनभने कि अब यत्रो वर्ष भयो अचम्म हो नि त, अनि हो नि त एउटा सृष्टि नै एउटा अब यत्रो त बुढी भइसक्यौँ, अब हामी त रोग लागिसक्यो होइन, लु ठङ छ थाहा छ नि, जाउँ बरु कुटे कुटोस् मरे मर हामी पनि जाउँ होइन, हामी मारे नि मारोस् हामीलाई पनि होइन, यस्तो बुढी भएको अब एउटा एक जुग 5 दशक उहाँको बितिसक्यो होइन, त्यहाँ पुग्दाखेरि कि मारे मारोस् होइन, त्यहाँको प्रहरीसँग अनि समन्वय गरेर होइन, तर अब कानुनमा फेरि सबैलाई जेल पो हाल्ने हो कि जेलमा पस्नुपर्छ नि, मामाले जाँदाखेरि जेलमा लाउँछ नि, लाउनु त अब के भयो त, कुनै चोरी फटा गरेको होइन होइन, मामाले खोज्दाखेरि जाँदाखेरि अब जेलमा हाल्नुहुन्छ नि, ठिकै छ, अब बाउको सजाय अब बाउले भोग्ने कुरा, अब हामी छोराछोरी छौँ नि त मामाले खाल्छ, त्यस्तो हुँदैन अहिलेको अब सञ्जालमा होइन, दुनियाँ भनेको अर्कै भइसक्यो होइन। दर्शकबिन तपाईँहरूले चाहिँ आसामको बागपानीमा चाहिँ यो भिडियो सेयर गर्नुहोस्, जहाँ चाहिँ उहाँको काँचेको छोरी म कान्छी निता तामाङ, अब होइन निता तामाङ म भए, अब बुवा चाहिँ तामाङ भएर आमा मिक्री होलबाट ल्याउनु भएको होइन, 25 भनेको नै के हो के हो हामीले थाहा तपाईँलाई थाहा छ, जे होस् अब चिन्डो चलाउनु हुन्छ अरे होइन, जे कार्य गर्दाखेरि चिन्डो चलाउनु, राई लिम्बु परेछ हो, चिन्डो चाहिँ जस्तो पूजा पाजा जे गर्दा पनि चिन्डो चाहिँ चाहिन्छ, फाग भन्छ कुखुरालाई बु भन्छ, मेरो थरी ल्याउनु भएछ क्या हौ, त्यहाँ अब उनीहरूको भाषा बोल्दाखेरि भयो नि त, ल ठिक छ, भालुलाई थक्पम भन्छ, हात्तीलाई इग्नार भन्छ, ए सबै पाउँदा छ तपाईँ होइन। दर्शकबिन तपाईँहरूले आसामको जति पनि आसाम नागाल्यान्ड चाहिँ पुरै भारतमा चाहिँ नेपाली बस्नुहुन्छ, पुरै इन्डियामा नेपाली बस्नुहुन्छ, जहीँको नेपाली भए पनि यो भिडियो त्यहाँनिर आसामको बागपानी भन्ने ठाउँमा चाहिँ सेयर गरेर यो सन्देश हामीलाई दिनुहोस् र उहाँलाई हामी लिएर पक्कै आउनेछौँ भन्दै अहिले भन्ने बिदा हुन चाहन्छु, हस्त नमस्ते सेवारो।